माननीय सभामुख महोदय मार्फत माननीय विद्या भट्टराईज्यूले उठान गर्नुभएको प्रश्नको जवाब दिने अनुमति चाहन्छु। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा बालबालिकामाथि हुने दुर्व्यवहार, यौन हिंसा, मानव बेचबिखन, बलात्कार, छुवाछुत, लागू पदार्थ दुर्व्यसन, छाउपडी, दाइजो तथा तिलक जस्ता सामाजिक विकृति र शोषण अन्त्य गर्ने सामाजिक कुरीति नियन्त्रण सम्बन्धी कानुनी व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्ने र बलात्कार तथा घरेलु हिंसा लगायत सबै प्रकारका हिंसा विविध र शोषण विरुद्ध का मुद्दामा सरल सुलभ र छिटो न्यायीकरण न्याय निरूपण हुने व्यवस्था मिलाइने भने स्पष्ट गरिएको छ। सबै प्रहरी चौकीमा महिला सहायता कक्ष स्थापना गर्ने नीति लिएको छ। कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 कार्यान्वयन भइरहेको छ। हिंसा न्यूनीकरणका लागि सचेतना अभियान सहित महिला सशक्तिकरणलाई थप नतिजामुखी बनाउँदै लगिने कुरा स्पष्ट पार्न चाहन्छु। यसलाई थप प्रभावकारी बनाउन सम्बद्ध सबै निकाय र सरकारवालाको समन्वय र सहकार्यमा नीतिको प्रभावकारी कार्यान्वयन गरिने बेहोरा सम्मानित सदन समक्ष अनुरोध गर्न चाहन्छु। महिला हिंसासँग सम्बन्धित घटनामा राज्यका अधिकारीले नै पीडकको बचाउ गर्ने गरेको, प्रहरीले अनुसन्धानमा व्यवस्था वा लापरवाही गर्ने गरेको तथा अदालतले निर्णय सुनाए पनि फैसला कार्यान्वयन नहुँदा पीडितले न्यायको व्यावहारिक अनुभूति गर्न नपाएको घटना सन्दर्भ पनि प्रशस्तै सुन्न देख्न पाइन्छ। सुरक्षा अनुसन्धान र फैसला कार्यान्वयनमा गृह प्रशासन जोडिने भएकाले यदाकदा सुनिने देखिने यस्ता घटनाप्रति पनि हामी अत्यन्त संवेदनशील छौँ। भर्खरको अछाम घटनापछि छाउपडी, कुप्रथा, त्यसको असर, अन्त्यको अभियान र त्यसलाई अन्त्य गर्ने अभियान आदिसँग जोडिएका पक्षबारे अध्ययन गर्न मन्त्रालयले समिति बनाएको जानकारी गराउँदै महिला विरुद्ध हुने सबै प्रकारका विभेद, हिंसा र शोषण अन्त्य, पीडकलाई हदैसम्मको कारवाही र पीडितको न्यायका लागि गर्नुपर्ने थप पहलबारे निरन्तर झकझक्याउन समेत म प्रश्नकर्ता सहित सम्पूर्ण माननीयज्यूहरू समक्ष आग्रह गर्न चाहन्छु। धन्यवाद। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। पूरक प्रश्न सुन्न चाहनुभएकोले विषयमा केन्द्रित भई मान्य सदस्यहरूले सोध्न सक्नुहुनेछ। सम्मान्य सभामुख महोदय, मान्य मन्त्रीज्यूलाई मेरो पूरक प्रश्न रहेको छ। सबैभन्दा पहिला त मुद्दा दर्ता नै नहुने अवस्था छ मान्य मन्त्रीज्यू। त्यसै गरी चौकी स्तरमा महिला बालबालिका सेल र महिला प्रहरी अहिले पनि छैनन्, जसले गर्दा महिला र बालबालिका सम्बन्धी घटनाहरू अझै पनि बाहिर आएका छैनन्, दर्ता हुन सकेका छैनन्, त्यहाँ पुग्न सक्ने अवस्था पनि बनेको छैन। यसतर्फ मन्त्रीज्यूको धारणा के रहेको छ? मान्य मन्त्रीज्यू, सामान्य सभामुख महोदय मार्फत पूरक प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। मुद्दा दर्तामा देखिएका समस्याहरूलाई मध्यनजर गर्दै गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयसँगको छलफलमा अब मुद्दा दर्ता गर्नको निमित्त मुद्दालाई दर्ता गरिसकेपछि त्यो दर्ता नम्बर कागजमा लेखेर दिने मात्र होइन, एफआइआरको एउटा कपी पीडितलाई उपलब्ध गराउने कार्यविधि र कानुनी व्यवस्थाका लागि गृह कार्य गरिरहेको छ। यो सम्पन्न भइसक्दा कुनै पनि मुद्दा प्रहरी कार्यालयमा जाँदा या कहीँ मुद्दा दर्ता गर्दा त्यो मुद्दाको एन्ट्री हुन्छ। इन्ट्री भइसकेपछि एउटा केस नम्बर जेनेरेट हुन्छ। त्यो केस नम्बर जेनेरेट भइसकेपछिको विवरण प्रिन्ट गरेर पीडितलाई दिँदा पीडितले दर्ता भएको आफ्नो सम्पूर्ण विवरण र एउटा प्रति प्राप्त गर्ने भएको हुनाले यसको अनिवार्यतामा अत्यन्त धेरै जोड पुग्छ। यसको कार्यान्वयनका लागि छलफल अगाडि बढिसकेको छ र चाँडै नै नतिजा आउने कुरा पनि जानकारी गराउन चाहन्छु। महिला सेल र बालबालिका सेलका लागि पनि अत्यन्त धेरै प्रयास भइरहेको छ। सीमित स्रोत साधनका बीच हामीले धेरै कार्य सम्पादन गर्नुपर्ने भएका हुनाले त्यस चुनौती बीच पनि यी महत्त्वपूर्ण विषयहरूलाई प्राथमिकताका साथ मन्त्रालयले हेरेको कुरा सम्मान्य सभामुख महोदय मार्फत मान्यज्यू र सिङ्गो सदनलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रदीप पौडेललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 4। सम्माननीय सभामुख महोदय, मैले अरू प्रश्नहरू पनि राखेको थिएँ तर अरू अस्वीकृत भएको भन्ने सूचना प्राप्त भएको छ। अस्वीकृत हुनाको कारण जान्न पाउनेछु भन्ने अपेक्षा राखेको छु। पछिल्लो प्रश्न, माननीय गृहमन्त्री रवि लामिछाने अर्थात् तपाईँको पासपोर्टको बारेमा महान्याधिवक्ता कार्यालयले गरेको निर्णयका सम्बन्धमा सरकारको के धारणा छ? साथै पछिल्लो पल्ट सरकारी प्रकरणमा सोही सहकारी प्रकरणमा सोही कार्यालयले क्लिन चिट दिने संवैधानिक र कानुनी प्रावधान कहाँ के कस्तो छ? सरकारले यसलाई नजिर मानेको हो वा होइन भने महान्याधिवक्तालाई पदीय आचरण विपरीत कार्य गरेको अभियोगमा कारवाही किन नगर्ने? मान्य सदस्यहरू, अब मान्य उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, सामान्य सभामुख महोदय मार्फत माननीय प्रदीप पौडेलजीले उठाउन गर्नुभएको प्रश्नको जवाफ दिने अनुमति चाहन्छु। सभामुख महोदय तथा माननीय सदस्यज्यू, तपाईँले उठाउन गर्नुभएका दुवै विषयहरू सम्मानित अदालतमा विचाराधीन मुद्दा रहेका हुनाले सम्मानित अदालतमा विचाराधीन रहेको मुद्दालाई त्यसै अवस्थामा सदनमा वा कहीँ चर्चा गर्नु त्यति उपयुक्त नभएको हुनाले सम्मानित अदालतमा विचाराधीन मुद्दामा मैले अहिले बोल्नु त्यति उपयुक्त नहुने कुरा जानकारी गराउन चाहन्छु। र माननीयज्यूले अस्वीकृत भएको प्रश्न भन्नुभएको रहेछ, म सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यो प्रश्न मबाट अस्वीकृत भएको होइन, मसम्म आएको होइन, हुनसक्छ कुनै कारणवश सदनकै कुनै प्रक्रियागत रूपमा अस्वीकृत भएको भए थाहा छैन। मेरा लागि सबै प्रश्नहरू स्वीकृत छन्। सभामुख महोदयबाट यदि तपाईँले अनुमति प्राप्त गर्नुभयो भने अस्वीकृत गरिएको भनिएको प्रश्न मलाई सोध्न सक्नुहुन्छ भन्ने कुराको जानकारी सम्मान्य सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु। धन्यवाद। पूरक प्रश्न के छ मान्यज्यू? मेरो प्रश्न संसद सचिवालयबाट त्यो पनि म जानकारी गराउन चाहन्छु। माननीय मन्त्रीज्यूले अदालतको सम्मानका लागि त्यो प्रश्नको उत्तर बाँकी राख्नुभयो, म पनि अदालतलाई सम्मान गर्दै पूरक प्रश्न नराख्ने जानकारी गराउन चाहन्छु। माननीय मन्त्रीज्यू अब आसन ग्रहण गर्न सक्नुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। सम्मान्यज्यूको अनुमति हुन्छ भने भर्खर उठेका केही विषयमा जवाफ दिनु जरुरी हुन्छ कि, विशेष गरेर परिचय पत्रको धेरै प्रश्नहरू आएको हुनाले सम्मान्यज्यूबाट अनुमति प्राप्त हुन्छ भने म राष्ट्रिय परिचय पत्र सम्बन्धी उठेका प्रश्नको जवाफ दिन चाहन्छु। शून्य र विशेष समयमा वा आकस्मिक समयमा उठेका प्रश्नहरूको पनि उहाँले जवाफ दिन चाहनु भएकोले संक्षिप्तमा प्रश्न दिनको लागि म उत्तर दिनको लागि प्रश्नको म माननीय मन्त्रीजीलाई अनुमति दिन्छु। सामान्य सभामुख महोदय, अनुमतिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। राष्ट्रिय परिचय पत्र सम्बन्धी विषय धेरै प्रश्नहरू आएका हुनाले म यसबारे सबैलाई स्पष्ट पार्न चाहन्छु। राष्ट्रिय परिचय पत्र एउटा त्यस्तो परिचय पत्रका अवधारणामा अगाडि बढेको छ जसले सदनमा र सडकमा उठेका धेरै प्रश्नहरूको जवाफ दिन्छ। कतिवटा कागज लिने, कतिवटा परिचय पत्र बोक्ने, कति नागरिकले दुःख पाउने, कति विवरण भर्नुपर्ने भन्ने विषय सदनमा र विभिन्न ठाउँमा निरन्तर उठिरहन्छ सभामुख महोदय। त्यसैलाई न्यूनीकरण गर्नको निमित्त राष्ट्रिय परिचय पत्रलाई एउटै मात्र परिचय पत्र हुँदा सबैतर्फ अलमोस्ट सबैतर्फ काम गर्न सकिने अवधारणाका साथ अगाडि ल्याइएको छ। अहिले राष्ट्रिय परिचय पत्र बनाउने जुन भिड लाइन लागेको छ भनेर भनिएको छ, त्यसमा केही कुरा स्पष्ट पार्न चाहन्छु सम्मान्य सभामुख महोदय। सबैभन्दा पहिला भदौ मसान्तसम्म पनि कसैले भरिसक्नु भएनछ भने पनि यी 28 जिल्लाहरूमा पहिलो चरणमा नसक्दा पनि हामीले समय राखेका छौँ। भदौ मसान्तसम्मका लागि पनि यहाँहरूसँग समय छ। भदौ मसान्तसम्म भर्दा पनि तपाईँले प्राप्त गर्ने, राज्यले दिने, यहाँहरूले प्राप्त गर्ने सेवा सुविधाबाट आम नागरिकहरू वञ्चित हुनु पर्दैन। यो कुरा म स्पष्ट पार्न चाहन्छु। कथम कदाचित कसैको भदौसम्म पनि छुटेछ, कुनै कारणले, अशक्त भएका कारणले, कहीँ जानुपर्नका कारणले, कुनै पनि कारणले छुटेको रहेछ भने स्पष्ट पार्न चाहन्छु सम्मान्य सभामुख महोदय। कुनै पनि कारणले छुटे तापनि राज्यबाट प्राप्त गर्ने सुविधाबाट नागरिकलाई राज्यले कहिले पनि विमुख पार्दैन। त्यसकारणले अहिले छिटै बनाउने, सपरिवार एकैपटक बनाउने भएका कारणले लाइन लाग्न गएको छ, जसको व्यवस्थापनमा अतिरिक्त मानव स्रोत साधनको परिचालन गरिएको छ। जिल्ला प्रशासन कार्यालयहरू मार्फत स्थानीय निकायमा पनि थप जनशक्तिको प्रवाह गर्ने काम भएको छ। तर हामीलाई सूचना लिने बित्तिकै अलिकति छिटो गरौँ भन्ने हाम्रो एउटा स्वभावका कारणले पनि अलिकति भिडभाड अवश्य पनि लागेको छ। तर म सबैलाई फेरि पनि स्पष्ट पार्न चाहन्छु, भिडभाड गर्नुपर्ने आवश्यकता नै छैन, तत्काल गर्नुपर्ने आवश्यकता नै छैन। 28 जिल्लामा पहिला यसलाई कार्यान्वयन गर्ने चरणमा गएको छौँ। ती 28 जिल्लामा भदौ मसान्तसम्म पनि तपाईँले भर्नुभयो भने तपाईँको छुट्दैन, तपाईँले प्राप्त गर्ने सेवा सुविधा प्राप्त गर्नुहुन्छ। त्यसपछि पनि छुट्यो भने राज्यले तपाईँलाई तपाईँको अधिकारबाट वञ्चित गर्दैन। त्यसकारणले म मान्य जीवहरूलाई पनि सदनमा प्रस्तुत हुँदाखेरि यी कुराहरूलाई सही सूचना दिने ढङ्गले प्रस्तुत भइदिनुहुन भएर सहयोग गरिदिनुहुनको निमित्त अनुरोध गर्न चाहन्छु कि आम नागरिकहरूलाई सही सूचना प्रवाह गरेर मद्दत गरिदिनु भयो भने सही सूचना आम नागरिकमा पुग्छ। नत्र सधैँ राष्ट्रिय परिचय पत्रको विषय उठेको उठे भइरहँदाखेरि आम नागरिकहरूमा अझ छिटो बनाउनु पर्ने हो कि भन्ने एउटा त्रासले गर्दा झन् भिड बढ्ने गरेको छ। फेरि पनि दोहोऱ्याउन चाहन्छु सभामुख महोदय, भदौ मसान्तसम्मका लागि
पनि तपाईहरुले भर्नु भयो भने तपाईले प्राप्त गर्ने सुविधा प्राप्त गर्न सक्नुहुनेछ कहीं जाँदैन त्यसका बावजूद पनि छुट्यो भने पनि राज्यले तपाईलाई दिने सुविधाबाट तपाईलाई वञ्चित गर्दैन जो अशक्त हुनुहुन्छ बिरामी हुनुहुन्छ उमेर 90 वर्ष भन्दा बढीको हुनुहुन्छ उहाँहरुले बालबालिकाहरु हुन्छ उहाँहरुले चिन्ता गर्न पर्दैन उहाँहरुका लागि विशेष व्यवस्था गरिनेछ राष्ट्रिय परिचय पत्र बारे उठेको विषयलाई म यसरी नै बताउन चाहन्छु त्यसैगरी सामान्य सभामुख महोदय अहिले भर्खरै वैदेशिक रोजगारी विभाग में भीड नियन्त्रण गरिएन निषेधित क्षेत्र बनाइएको हो भनेर माननीय प्रभु शाहले सोध्नु भएको थियो निषेधित क्षेत्र छैन तर शान्ति सुव्यवस्था कायम गर्नको निमित्त प्रहरीले धरना गरिरहेका केही मानिसहरूलाई धरना त्यो क्षेत्रमा नगर्न त्यहाँको सेवा प्रवाहमा अप्ठ्यारो परेका कारणले अन्यत्र गराउनको केही कोसिस गरेको अवश्य पनि हुनुपर्दछ र जहाँसम्म वैदेशिक रोजगारीमा ठगी गर्नेहरूलाई समातिएन भन्ने कुरा छ म एउटा कुरा स्पष्ट के गर्न चाहन्छु भने अहिले पनि कालीबाटी चौकीमा अधिकांश वैदेशिक रोजगारीमा जानेहरूलाई ठगी गर्ने मानिसहरूलाई नै बढी नियन्त्रणमा लिएको देख्न सकिनेछ त्यसकारणले म सम्मानित सदनलाई यो कुराको जानकारी पनि गराउन चाहन्छु आज उठेका यी विषयहरूलाई यी दुई विषयहरूलाई मूलत मलाई राष्ट्रिय परिचय पत्र बारे आम नागरिकलाई र सदनलाई जानकारी गराउनु पर्ने विषय थियो यी जानकारी गराए म सभामुखमा सामान्य सभामुख ज्यूलाई समयका लागि पुनः धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु आफ्नो भनाई यहीँ टुङ्ग्याउँछु नमस्कार